यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। सरकारलाई समर्थन गरेका 10 राजनैतिक दलको सहमतिमा संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी लगायत 10 दलको सहभागितामा नयाँ गठबन्धन बनेपछि निर्माण भएको नयाँ सरकारले नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो आयोजित कार्यक्रममा सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गर्नुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले कृषि, ऊर्जा, पर्यटन, उद्योग वाणिज्य क्षेत्रको प्रवर्धन लगायतका कार्यक्रमलाई प्राथमिकता दिएर जनतालाई राहतको अनुभूति दिने गरी कार्यक्रम ल्याएको बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री शर्माले नागरिकताविहीन नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने र कृषिको व्यवसायीकरण गरी आयात प्रतिस्थापनमा सहयोग पुग्ने गरी कार्यक्रम ल्याएको बताउनुभयो। संचार मन्त्री शर्माले किसानलाई प्रोत्साहित गर्न किसान कार्डको व्यवस्था गर्ने, कृषि बीमालाई प्रभावकारी बनाई कृषिमा हुने क्षतिको परिपूर्तिका लागि विशेष रूपमा जोड़ दिने र कृषकलाई योगदानमा आधारित पेन्सन आयोजनाको कार्यान्वयन गरिने पनि बताउनुभयो। संचार मन्त्री शर्माले विस्तृत शान्ति सम्झौता लगायतका विषयमा विगतमा नेपाल सरकार र विभिन्न राजनैतिक दल र पक्षहरूबीच भएका सहमति एवं सम्झौताहरूलाई हृदयंगम गरी देशलाई दिगो शान्ति, सुशासन, विकास र समृद्धिका लागि कटिबद्ध रहँदै कार्यक्रम ल्याएको बताउनुभयो। सरकारले ल्याएको न्यूनतम कार्यक्रममा अधिकार सम्पन्न उच्चस्तरीय प्रशासनिक आयोग बनाउने पनि उल्लेख गरिएको छ। यसबाट संघीय संरचनालाई चुस्त दुरूस्त र मितिव्ययी बन्ने सरकारले विश्वास लिएको मन्त्री शर्माले बताउनुभयो। गरीब तथा विपन्न नागरिकका लागि आवश्यक बजेटको व्यवस्था गरी विशेष कार्यक्रम सञ्चालन गर्ने न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै विदेशमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागिताको व्यवस्था मिलाउने, मुलुकका आर्थिक समृद्धिका लागि आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने कार्यक्रमलाई विशेष रूपमा जोड़ दिने सरकारको न्यूनतम कार्यक्रममा उल्लेख छ। कार्यक्रम सार्वजनिक गर्नुहुँदै संचार मन्त्री शर्माले सीमा सम्बन्धमा देखिएका समस्याहरूलाई समाधान गर्न कूटनीतिक पहल गर्ने, सीमा क्षेत्रमा सीमा सुरक्षा बल बीओपी को संख्या थप गर्ने तथा असमान सन्धि सम्झौताहरूको पुनरावलोकनका लागि कूटनीतिक पहल गर्ने बताउनुभयो। सरकारको नीतिगत प्राथमिकता तथा न्यूनतम साझा कार्यक्रम सार्वजनिकीकरण कार्यक्रमको समापन गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिकै साझा न्यूनतम कार्यक्रम भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विगतको भन्दा विकसित र परिमार्जित भएर आएको सरकारको न्यूनतम साझा कार्यक्रममा वर्तमान गठबन्धनका 10 दलको मेहनतसँगै विगतमा सत्ता साझेदारका रूपमा रहेको अन्य दलको पनि भूमिका समावेश रहेकाले राष्ट्रिय सहमतिको दस्तावेजका रूपमा रहेको यस कार्यक्रमको कार्यान्वयनका लागि सबैको सहयोग र सहभागिता हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारले न्यूनतम साझा कार्यक्रमको इमानदार कार्यान्वयन गर्ने र जनतालाई राहतको अनुभूति दिने पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्न र पुँजीगत खर्च बढ़ाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले संघ, प्रदेश र स्थानीय गरी तीनै तहको सरकारले पुँजीगत खर्चलाई तीव्रता दिन र कामको गुणस्तर कायम गर्नमा विशेष जोड़ दिनुभयो। प्रधानमन्त्री प्रचण्डले बजेट कार्यान्वयनका सम्बन्धमा मन्त्रालय र प्रदेश सरकारसँग समेत छलफल गरी प्रगति राम्रा भएका विकास आयोजनामा साधन स्रोतको अभाव नहुने व्यवस्था मिलाइने पनि बताउनुभयो। 10 दलीय सत्ता गठबन्धनको बैठकले बारामा जनता समाजवादी पार्टी जसपा तथा चितौन र तनहुमा कांग्रेसका उम्मेद्वारलाई सघाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सत्ता गठबन्धनको बैठकले वैशाख 10 को उपनिर्वाचनमा गठबन्धनका तर्फबाट बारा क्षेत्र नम्बर 2 मा जसपाका उम्मेद्वार उपेन्द्र यादव र चितौन क्षेत्र नम्बर 2 मा कांग्रेसका जितनारायण श्रेष्ठ र तनहुँ क्षेत्र नम्बर 1
बैठकमा कांग्रेसका गोविन्द भट्टराईलाई सघाउने निर्णय गरेको नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरूङले जानकारी दिनुभयो। यसैबीच आजदेखि प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले चितवन, बारा र तनहुँ जिल्लाभर यही चैत 24 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचार संहिता 2079 को सम्पूर्ण व्यवस्था लागू गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभाको हिजोको बैठकमा राष्ट्रिय सभाबाट पारित सन्देश सहितको सार्वजनिक सेवा प्रसारण विधेयक 2078 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2078 टेबुल भएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले लोकसेवा आयोगको 63औं वार्षिक प्रतिवेदन पनि पेश गर्नुभयो। बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा रहने सांसदहरूको नाम मनोनयन गर्नुभयो। रामेछापको मन्थली नगरपालिका 7 को कौछिनीमा भएको बलेरो दुर्घटनामा परि मृत्यु हुनेको संख्या 5 पुगेको छ। रामेछापको सदरमुकाम मन्थलीबाट हिजो दिउँसो मन्थली नगरपालिका 7 कौछिनी तर्फ जाँदै गरेको बलेरो जीप सड़कबाट करिब 100 मिटर तल खस्दा मन्थली नगरपालिकाका 50 वर्षीय चालक दलबहादुर आले मगर, उक्त नगरपालिका 7 की 82 वर्षीय नन्दमाया भण्डारी, सोही वडाकी 55 वर्षकी ज्ञानदानी तामाङ, 68 वर्षका जेनसुन तामाङ र सुनापति गाउँपालिका 1 गुन्सीकी 8 वर्षीय लाक्पा घिसिङको घटनास्थलमै मृत्यु भएको हो। र परराष्ट्र सचिव भरतराज पौड्यालले चीनका विदेश मन्त्री चिङ काङसँग भेटवार्ता गर्नुभएको छ। चीनको बेजिङ स्थित विदेश मन्त्रालयमा भएको भेटवार्तामा उहाँहरूबीच दुई देश बीच लामो समयदेखि चल्दै आएको द्विपक्षीय सम्बन्ध र सहयोगलाई अझ सुदृढ़ बनाउने, भ्रमण आदान प्रदान, विकास सहयोग, व्यापार, लगानी र पर्यटन लगायतका विषयमा छलफल भएको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ। 6 बजेको समाचार यही सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।